असार दुई 2078 साल यतिखेर म इन्दिरा राणा मगर दिदीसँग छु। सम्भवतः उहाँसँग कुनै न कुनै जीवनको कालखण्डमा भेटिने नै खालको गतिविधिमा संलग्न हुनुहुन्छ। दिदीप्रति एकपल्ट दिदीको यो अफिसमा आएपछि उहाँलाई फेरि एकपल्ट सम्मान भाव व्यक्त गर्न मन लाग्यो। सरस्वती यसो अफिस घुम्दाखेरि उहाँ साइक्लिस्ट पनि हुनुहुनेछ, त्यसपछि जति पनि यो जेलमा जीवन बिताइरहनु भएका अभिभावकको बालबच्चालाई उहाँले संरक्षण दिँदै आउनु भएको छ। एउटा यस्तो उदाहरणीय महिला हुनुहुन्छ। उहाँको धेरै यो सङ्घ संस्थाको फ्रेम हेर्नुहोस्, उहाँलाई कति सम्मान भएको छ, उहाँले गरेको एउटा खालको सोसल रिकगनाइजेसन पनि हो। केही समय मात्रै अघि उहाँको आमाको दुःखद निधन भएको छ। उहाँको आमाप्रति एकपल्ट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु र दिदीलाई अलिकति संक्षिप्त एउटा सानो सम्झना रहोस् भनेर मैले गर्न खोजेँ। दिदीको बाल्यकाल चाहिँ कहाँ हुन्छ दिदी? मेरो म जन्मेको चाहिँ झापामा हो। ए, कति साल? 27 साल आषाढ 18 गते। अनि यो चाहिँ कस्तो भने सालबाडी भन्छ, पहिला जङ्गलै जङ्गल सालघारीले वरिपरि भनेर त्यहाँ जन्मेको। पछि चाहिँ बुवाहरू, हाम्रो बुवाहरू म चाहिँ झोडामा हुनुभयो, देउने झोडामा। अनि अहिले चाहिँ त्यही हो, दाइहरू त्यही हुनुहुन्छ, तर त्यहाँ पनि मैले प्रोजेक्टहरू डेभलप गरेको छु थुप्रै। अनि तपाईँको जीवनमा यो एकाएक यति धेरै समाजसेवाको यो विभिन्न काम गर्नुभएको छ, अनि ठ्याक्कै के केमा संलग्न हुन्छ पहिला त्यहाँबाट सुरु गर्नु? हजुर, मेरो चाहिँ अब जेलकै बालबालिकाहरू अहिले विभिन्न ठाउँहरूमा राखिरहेको छु। अब झापामा पनि चारवटा छ, एउटा खुजनबारी सस्टेनेबिलिटी चिल्ड्रन होम छ, त्यहाँ चाहिँ हाम्रो पिए नेपालको 2 बिघा जग्गा छ। हामी त्यहाँको बच्चाहरूलाई 10 बच्चाहरू छ अनि 2 स्टाफ छ। त्यहाँबाट उत्पादन भएको चामलबाट मजाले खान पुग्छ, अनि भेजिटेबल कुखुरा पालन गरेको छौँ, कमै खर्च लाग्छ भनौँ न खाद्यान्नमा, र मेडिकललाई, एजुकेसनलाई, अब अरू मरमसला यस्तो के अरू भनौँ न त्यो किन्ने चाहिँ अब तेलहरू यताउति चाहिँ हामीले त्यो गर्दैनौँ, तर सोलिड खानाको लागि चाहिँ हामीले त्यही उत्पादन गर्छौँ। त्यसै गरेर झापामा बुटाबारीमा पनि म जहाँ जन्मेँ त्यहाँ एउटा चाहिँ अहिले हामीले जुन केरी स्कुल खोलेर अहिले चाहिँ सरकारले पनि हामीसँग चाहिँ सरकारीलाई चाहिँ दिउँ भनौँ न, अब त दिउँ भन्नाले कम्प्लिट होइन, हामी अर्धै अर्ध सरकारी जस्तो गरेर चलाएको छौँ। अब हाम्रो के अरे सरकारले दरबन्दी दिएको छ, र सरकारले अब जस्तो हामीले भवनहरू बनाउँदाखेरि उहाँहरूले पनि केही बजेट दिनुभएको छ 2-3 बिल्डिङको लागि, र यसपालि पनि उहाँहरूले चाहिँ दिँदै हुनुहुन्छ। र तर अरू जुन सुरुदेखिको डेभलपमेन्ट सबै हामीले गरे हो, र अनि त्यहाँ पनि 3 चिल्ड्रन होम छ, एउटा मनमाया चिल्ड्रन होम मेरो आमाको नाममा, अनि अर्को गङ्गा आमा चिल्ड्रन होम मेरो गुरुआमाको नाममा, उहाँलाई पनि म आमा भन्छु। उहाँ चाहिँ मेरो गुरुआमा मात्रै नभएर उहाँले चाहिँ मलाई छोरी जस्तै 1 टाढा गाउँबाट जङ्गल काटेर आउनुपर्ने छोरी मान्छे, पढाइमा राम्रो थिएँ म, अनि उसलाई सहज होस् भनेर मलाई चाहिँ 1 राख्नुभएको थियो। उहाँबाट पनि मैले धेरै संस्कार सिकेको छु, गङ्गा आमाबाट पनि, र मनमाया आमाबाट हार्डवर्किङ, उहाँ अनएजुकेटेड हो तर पनि उहाँको चाहिँ अब यो अनेस्टी भनौँ न, इमान्दारी त धेरै चिज सिक्न पर्दैन। मैले चाहिँ मेरो बाबुआमाबाट एउटा इमान्दारिता, एउटा एकदमै मेहनत गर्नुपर्ने कुराहरू, र सत्यको पक्षमा हिँड्नुपर्छ, सत्यको बाटोमा चाहे जस्तो सुकै डिफिकल्टिज होस् होइन, हामी स्वाभिमानी भएर जिउनुपर्छ भन्ने कुराहरू सिकेँ, र मेरो दुइटै आमाबाट सिकेँ भनौँ न। त्यस्तै गरेर अर्को चाहिँ मैले जङ्गल गार्डन बोइ छौँ, प्रायः जस्तो पिए नेपालको हामीले पाल्पामा होस् जहीँ पनि अब साँखोमा होस् नेचरको हाम्रो आफ्नै बिल्डिङहरू किनेको ठाउँ चाहिँ नेचरको छेउमा, जङ्गलको छेउमा त्यसरी चाहिँ किनेर गरेका छौँ। र त्यहाँ पनि अब हामीले जङ्गल गार्डन बोइजोमा चाहिँ 2 हामीले 1-1 तले घर बनाएको छौँ, जङ्गलको मुखतिर फर्केको, त्यसलाई त्यही भएर जङ्गल गार्डन बोइजो हुन्छौँ भन्छौँ हामीले। अनि सानो सानो चाहिँ स्कुलको छेउमा गङ्गा आमा मनमा, अनि उता जङ्गल गार्डन भयौँ, अनि त्यहाँबाट यहाँ साँखोमा छ 100 सिट हो, नर्मली 100 बच्चा नै हुन्छ। यसपालि कोभिडको उमामा चाहिँ कतिजना चाहिँ हामीले रिइन्टिग्रेसन गऱ्यौँ, जस्तो 85 छ, 100 85 छ। र अनि त्यहाँबाट हामीले अर्को डाइरेक्ट डोनरबाट चलाएको हामीले 4 होम छ, हाम्रो माला होम भन्छ स्पेनिसबाट फन्डिङ भएको, 3 गर्ल्स होम छ र एउटा चाहिँ बोइज होम छ। त्यो एउटा गर्ल्स होम चाहिँ अमेरिकन, हाम्रै यो नेपाली छोरी अमेरिका गएर अमेरिकन बाउले नै बाबाआमाले एडप्सन गरेर उहाँहरूले चाहिँ 12 बच्चालाई चाहिँ कम्प्लिट सपोर्ट गर्छ भनौँ न, हामीले फन्डेज गर्नु पर्दैन त्यो 4 होमलाई। र यो होम र साँखु भयो, पाल्पा भयो, पाल्पामा पनि हामीले आफै सब्जीहरू उत्पादन गर्छौँ। त्यो होमहरूमा चाहिँ हामीले के छ भने
त्यहाँ अब जस्तो कुखुरा पालन त्यहाँ पनि छ अनि हामीले भेजिटेबलहरू आफै उत्पादन गर्छौँ धेरै जसो. दिदीको गफको बिचमा मलाई अलिकति सुन्न मन लाग्यो, तपाईँले चाहिँ जति पनि जेलमा बस्ने बालबालिकालाई मात्रै सहयोग गर्नुहुन्छ कि अर्फान पनि आएको छ? अब यो होममा चाहिँ जेलमा गएर आमा मरेर अर्फान पनि भएको छ, अथवा कसैले बाउले आमालाई मारेर सानै उमेरमा पनि मैले बच्चाहरू हुर्काएको छु, कोही बेला चाहिँ अब आमाले जन्मायो जेलमा अनि छोडेर जाने के, त्यस्तो अवस्था पनि सानो बच्चाहरू पनि अर्फान भएको छन् बालबालिकाहरूलाई. अनि हामीले चाहिँ परिवारमा राखेर 300 जनालाई हेरिरहेछौँ. म चाहिँ भर्छ कि परिवार छ भने बाउ पो जेलमा जान्छ, आमा त हुन्छ नि, उसको काका बडबाउ हुन्छ, कोही हुन्छ, हजुरआमा हुन्छ, त्यस्तो बच्चा चाहिँ आफ्नै परिवारसँग बस्नुपर्छ भन्न चाहन्छु. किनभने परिवारको बोन्डिङ जुन एउटा परिवारसँगको एउटा आत्मीयता भन्ने चिजले चाहिँ मान्छेलाई जोडिराख्छ, तर त्यो भएन एक्लै हुर्क्यो भने चाहिँ त्यो बच्चाले त्यो परिवारप्रति मोह पनि हुँदैन. ऊ कोही काठमा अब प्रोग्रेस गर्यो सक्सेस भयो भने ऊ रमाएर बसेको हुन्छ समाजमा, तर अलिकति दुःख भयो भने उसले ऊ त उसले विद्रोह पनि गर्छ विध्वंस तरिकाले, त्यो पनि अपराधतिर जाने खालको हुन्छ, डिप्रेसनबाट सुसाइड गर्ने खालको पनि हुन्छ. त्यो बाँध्ने भनेको परिवार समाज नै हो, छिमेकीहरू साथीभाइहरू. म चाहिँ कसो भने भर्सकै बच्चाहरू आफ्नै गाउँमा हुर्क्यो भने उनीहरूको आइडेन्टिटी पहिचानको पहिचान लिनलाई सजिलो हुन्छ, नागरिकता लिनलाई सजिलो हुन्छ. हामीले हुर्काएको धेरै बच्चाको सिटिजनको प्रब्लम छ, नागरिकताको प्रब्लम छ, त्यसले गर्दाखेरि पनि त्यो बच्चा त्यही गाउँमा बस्यो भने त त्यहाँ छरछिमेकीले भोलि हामीले अब नागरिकता लिने बेला 5 जना चाहिँ विटनेस बस्नुपर्छ, यहाँ राख्यो भने त हुँदैन, हो कि भन्नु न. त्यसले त्यो कारणले गर्दा पनि बच्चाहरू चाहिँ जुन ठाउँमा जन्मेको त्यही ठाउँमा हुर्किएर पछि बसाइ सर्ने पछि अब पढाइको क्रममा अब कुनै जागिरको क्रममा बाहिर गएर सेटल हुनु भनेको बेग्लै कुरा, तर जहाँ जन्मे त्यही हुर्केको राम्रो भन्न चाहन्छु. र आफ्नो परिवारसँगै बसेको, छिमेकीसँगै बसेको, आफ्नै गाउँ ठाउँमा बसेको राम्रो भन्छु म चाहिँ. यतिखेर म उहाँको यो नयाँ बजार ठमेलभन्दा थोरै तल नयाँ बजारको होममा छु, यहाँ पनि बालकिरी नै जेलको बच्चा पनि छ र अबान्डेन बच्चाहरू पनि छ. त्यो अब पहिला अब त्यस्तै भएर त्यस्तै अवस्थामा हाम्रोमा आएको र अहिले चाहिँ हामीले हाम्रो नगरबाट उनीहरूको जन्म दर्ताहरू पनि बनाइसक्यौँ. अब कतिजना बच्चाहरू चाहिँ जेलको कस्तो छ भने अब बाबुआमा इन्डियन हुन्छ, उनीहरूको न सिटिजन, न इन्डियन सिटिजन हुन्छ, न नेपाली सिटिजन हुन्छ, त्यस्तोलाई त हामीले दिन सक्दैन. इन्डियन भनेर लेखेको छ जेलमा भने हामीले त्यसको लबी गर्न सक्दैनौँ. तर कम्प्लिट अर्फान भएर हामीले त्यसरी नै डाटा राखेका छौँ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ हामीले लबी गरेर बनाएको छौँ भनौँ. अहिलेसम्म कतिजना बच्चाहरूलाई हजुरले संरक्षण 2000 भन्दा धेरै बच्चाहरू हामीले अब रिइन्टिग्रेसन गरिसक्यौँ र अहिले पनि अब 500 जनालाई हेरिरहेको छौँ अन्डर केयरमा. अब सडकको बच्चा हेर्ने हो भने त होमलेसलाई हामी प्रत्येक दिन 1000 जनालाई खाना खुवाउँछौँ. यो लकडाउन भएर लकडाउन पोहोरदेखि नै हो, कन्टिन्यू नै खुवाएको हो. अनि अब पोहोर पनि राहतहरू त्यही भएर अनि ठाउँ ठाउँमा विभिन्न ठाउँमा 10-12 ठाउँमा लगेर पाउँछौँ. अनि अब त्यसो एकै ठाउँ थुपार्दाखेरि चाहिँ ग्याजङ गुजुङ हुन्छ भनेर त्यसरी चाहिँ हामीले खुवाउने गरेका छौँ. र चामल पनि दिन्छौँ अब जस्तो नानीको आमाहरूलाई, कोही बेला लुगा, कोही बेला मास्क, कोही बेला अब साबुन, यस्तो पनि गरिरहेछौँ हामीले. अनि कसैलाई अब हस्पिटल हेरेर उनीहरूको एकदमै निड हेरेर एकदमै स्थिति खराब छ र स्पेसली महिलाहरूलाई चाहिँ मैले अब कुनै त पुरुष पनि परेका छन्, पुरुषहरूलाई पनि अब घाउ छ, चोटपटक लागेको छ भने त्यस्तो पनि अब हामीले फर्स्ट एड मेडिसिनहरू दिने, अब टाउको दुखेको अझ खोकी लगाउने खोकीको दबाई दिने, अथवा उनीहरूलाई चाहिँ चोटपटक लागेको छ भने उनीहरूलाई कुनै हड्डी दुई जाने त्यो उसको के भन्छ के अरे बम भन्छ नि ल्याइदिनु भन्छ, त्यस्तो पनि गरेका छौँ. त्यो चाहिँ सामान्य भयो. अनि त्यसको अलावा जेलहरूमा हामीले अब सब्जीहरू अहिले अब यस्तो सङ्कटकालीनमा सब्जीहरू झारिदिएको छौँ टाइम टाइममा सकेको बेलामा, होइन. अनि त्यस्तै सेनिटाइजर अनि त्यस्तै गरेर हामीले साबुनहरू मास्कहरू पनि दिएको छौँ. अनि म बच्चाहरूलाई चाहिँ न्युट्रिसन फुडहरू पनि रेगुलर प्रोभाइड गरेको छौँ जेलको अन्डर 5 इयर्सको. थोरै मान्छे मात्रै, थोरै भन्दा पनि केही औँलामा गन्न सकिने मान्छे मात्रै इन्दिरा राणा मगर जस्तो दिदी हुनुहुन्छ जसले आफ्नो जीवन धेरै बालबालिका जो अभावमा बाँचेका छन् जो चाहिँ अरू कसैको सहयोग पाए मात्रै हुर्किन सक्छन् बढ्न सक्छन् त्यस्तो मान्छेहरूको एउटा आशाको केन्द्रबिन्दु हुनुभएको छ. तपाईँलाई यो जेलप्रतिको बालबालिकामा यसरी काम गर्छु भनेर चाहिँ कसरी प्रेरणा मिल्यो दिदी? यो चाहिँ मेरो अब यो क्रेडिट चाहिँ पारिजात दिदीलाई जान्छ किनभने म साहित्यकार पारिजात दिदी उहाँको स्कुल बहिनीको स्कुलमा म पढाउँथेँ अनि दिदीले दिदीसँग एकदम भेटघाट भनौँ बोलाउनु नै भयो भनौँ न मैले त्यो पढाइरहेको बेलामा अनि
अनि कुराहरू गर्दाखेरि अब तपाईँ जस्तो मान्छे त अनि मैले तपाईँ कुन दिदी चाहिँ त्यहीँ अब अमृत बोर्डिङमै बस्नुहुन्थ्यो अनि मैले अब पढाएको गेमहरू बच्चालाई खेलाएको देखिरहनु हुँदो रहेछ अन्त म त गाउँबाट आएको गतिलो चप्पल पनि थिएन गतिलो लुगा पनि थिएन दिदीलाई इन्ट्रेस्टिङ अब जिज्ञासा भयो होला अनि सोध्नु भयो म यस्तो हो अब दुःखले पढेको म पढ्न आएको अनि पढेर केही गाउँमा गएर सेवा गर्ने समाजको सेवा गर्ने भन्ने कुराहरू अनि आफू स्वाभिमानी भएर महिला पनि अब पुरुषसँगै डिपेन्ड हुनुपर्छ आत्मनिर्भर हुनु पर्छ त्यो पुरुषसँग चाहिँ अरूसँग निर्भर हुनुहुन्न भन्ने कुरा गरेर चाहिँ दिदीले चाहिँ मन पराउनु भयो मेरो कुरा तपाईँ जस्तो मान्छे त मसँग काम गर्नुपर्छ भनेर उहाँले भोलिन्टियर मेम्बर बनाउनु भयो अनि मलाई चाहिँ भोलिन्टियर बेसिसमा पैसा लिएर होइन म जेलहरू जान्थेँ शनिबार आइतबार सबै जेलहरू यो भेलीभित्रको जेलहरू भिजिट गर्थेँ अनि त्यहाँको रिपोर्ट ल्याएर दिदीलाई दिन्थेँ अनि दिदीले अब बन्दीहरूको बेसी घिमिराइटको लागि लबी गर्नुहुन्थ्यो त्यसरी चाहिँ मेरो एउटा जेलमा कनेक्सन भयो तर त्यसरी जाँदा मैले चाहिँ के देखेँ भने मलाई एकदमै सफ्ट भएको भनौँ न मेरो एक किसिमले त म एकदमै मैले आफूलाई प्रिभिलेज भन्थेँ एकदम दुःख पाएको भन्थेँ तर जेलमा चाहिँ आमा बाउको कारणले एउटा निर्दोष बालबालिकाहरू जेलको कटघारामा बस्नु पर्दाखेरि परेको देख्दा त्यस्तो एउटा 4A4 होइन एउटा एकदमै ओभर कन्जेस्टेड अहिले पनि चाहिँ यत्रो वर्ष भइसक्यो हामीले लबी गरेको र पनि ओभर क्राउडेड जेलहरू छ राम्रो व्यवस्था छैन जेलमा बसे पनि खाने पनि र मैले चाहिँ अनि त्यो बच्चाहरूको लागि म केही गर्छु भनेर लागेको त्यही भएर पहिला अब मैले मेरै डेरामा पनि ल्याएर बच्चा राखेँ अहिले कुन संस्था मार्फत तपाईँ सक्रिय हुनुहुन्छ दस वर्ष चाहिँ मैले दिदीसँगै बसेर त्यही संस्थामा गरेँ त्यहाँ चाहिँ अब एक्टिभली बोर्डहरू नभएको अब म बोर्ड थिएन मेम्बर मात्रै थिएँ अब मैले बोल्न पनि नमिल्ने त्यति अब भन्दाखेरि अब कतिवटा कुरा तैँले डिसिजन गर्न नमिल्ने भनेपछि अनि मैले चाहिँ 2000 आफैले खोलेको यो बन्दी साथ नेपाली हो नेपालमा अहिलेसम्म एउटा मात्रै संस्था होला जसले चाहिँ जेल रेगुलर जेलमा गर्ने अनि सबै ओभरअल बन्दीको स्वास्थ्य अनि बन्दीको बेसिक राइट अनि हामी डाइरेक्टली काम गर्छौँ क्या एक्सनमा एडभोकेसी मात्रै गर्ने होइन हेल्थलाई एउटा प्रोजेक्ट आउँदा गर्ने होइन कन्टिन्युटी छ आफै फन्ड रेज गरेर दिनरात कसरी हुन्छ जस्तै अब सडकको पनि कुनै फन्डिङ आएर काम गरेको होइन मैले खाना खुवाउने अझ लकडाउन भयो मैले एउटा महिला गार्बेजमा खाना खोजिरहेको देखेँ मन कुरियो अब यो सडकको बच्चाले सबै बन्द गरेपछि त कसरी खान्छ भनेर मैले आफैले पकाएर 20 पहिलो दिन लगेँ दोस्रो दिन 30-50 एकैचोटि 100 भयो 2-3 दिनमै अनि त्यसरी बढाउँदै अहिले 1000 खुवाइरहेको छौँ खोजी हामीले जसले चाहिँ खानु पाएको छैन तपाईँको सहायता चाहिँ बढी विदेशी नै छ कि नेपाली हो यो अहिले फुड प्रोग्रामको सबै नेपाली अनि विदेशी नै यहाँ उत्पादन भएका विद्यार्थीहरू अहिले नेपालमा छन् नेपालमा पनि छ विदेशमा पनि छ कोही कतारमा छ कोही दुबईमा छ अब कोही ब्रिटिस आर्मी छ लन्डनमा छ होइन अब कोहीले भन्दैनन् कोही अमेरिकामा पनि उनीहरूको कर्म देख्दा हजुरलाई अहिले कस्तो लाग्छ अनि उनीहरू आफ्नो ठाउँमा बनेको छ त्यो नि मलाई खुसी अब यो जेलमा काम गर्ने जेलको बच्चाहरूको लागि चाहिँ एकदम सोसियलिस्टिकमा चाहिँ हाइली एट्याच छ उनीहरूलाई चाहिँ अब कस्तो हुन्छ भने जेलको भन्ने बित्तिकै उनीहरू राम्रो बनिसकेको छ भने पनि मान्छेले हेर्ने दृष्टिकोणमा फरक छ त्यो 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 एउटा स्टिग्मा हो नि एउटा मान्छेले सोच्ने त्यो उसलाई चाहिँ हामीले चेन्ज गर्न मानसिकता चेन्ज गर्न सकेको छैनौँ त्यसले गर्दा उनीहरू जहाँ छ हामीलाई नसम्झे पनि उनीहरू आफू बनेको छ त्यसैमा खुसी छु उनीहरू एउटा गुड सिटिजन बनाएको छ त्यसैमा तपाईँले अनि विभिन्न पुरस्कारहरू त यत्रो चाहिँ व्यक्तिहरूबाट पाउनु भएको छ त्योभन्दा पनि ठुलो धन्यवाद र पुरस्कार त ती बालबच्चा जसले चाहिँ तपाईँलाई भित्रदेखि चाहिँ यो लेखेर नदिए पनि उनीहरूको अन्तरात्माबाट पाउनु भएको छ त्यो अनुभूति पनि गर्नु भन्दा पनि मैले उनीहरूले कस्तो भने मलाई चाहिँ के लाग्छ भने मैले यत्रो गरेँ भन्ने भन्दा पनि म यस्तो राम्रोसँग जिएको छु त्यो सायद कसैले पनि जिएको छैन होला एउटा सानो बच्चाले आमा भनेर मलाई मेरो आमा भनेर जुन एउटा प्रेम दिन्छ नि जस्तो अब दिनरात मलाई ऊ गर्छ होइन माया गर्ने चुम्मा खाने म त्यति त्यसैमा भुलेको छु कि हामीले यसलाई के यो दुईतर्फै हुन्छ कि मैले दिएँ होइन मैले पनि कति लिएको छु कि प्रेम जस्तो बच्चाहरूले अब मेरो आमा त्यो पाइरहेको छु होइन पाइनन्थ्यो नि त्यो त दिनरात म त एकदमै उर्वारा कि जस्तो एकपल्ट नानी जन्मे हुर्क्यो अब ठुलो भयो उनीहरू केही गरेका गर भन्छ मान्छे आफ्नै दुनियाँमा हुन्छ नि म त सधैँ आमा एउटा मेरो मदरहुड चाहिँ जहिले पनि मेरो हेल भइरहेछ कि यो बच्चाहरूले गर्दाखेरि जस्तो अनमलिका आमा आमा भन्छ मेरो पछि आउँछ कतिखेर आमा आयो भनेर उफ्रिन्छ त्यो उसको ह्याप्पिएस्ट फन उसको स्माइल उसको खुसी मलाई भेट्दाको खुसी
Old Children Prize भनेर विश्वबाट हाम्रो फाइनल 3 टपमा हामी सिलेक्ट भएको अब विनर उ भएको हो तर तीनै जनालाई त्यो 1 करोड चाहिँ तीनै जनालाई बाँडेको हो के 1 1 करोडमा डिवाइड हैन 1 करोडमा डिवाइड गरेर जस्तो मलाला उस्तो भयो अनि जोन उट अमेरिकाको ए हजुर उले चाहिँ यही लाइब्रेरी पनि खोलेछ नि त जोन उले भनेपछि त्यो पुरस्कार समारोहमा सफ्टवेयर देखिन सफ्टवेयर देखिन बाउन्ड डाडा छु भनेपछि जोन उडले लिनुभयो त्यो पुरस्कार मैले पनि लिएँ नेपालबाट तपाईँले लिनुभयो र पाकिस्तानबाट मलाई तिनैजनालाई उनीहरूले डिभाइड गरेर दिएको त्यस्तो अरू केही सम्झना पुरस्कारहरू त धेरै छ अब जस्तो गोपालराज भण्डारी यो के अरे रोटारी क्लबको त्यो रोटारीलेबाट दिने हो त्यो पनि मैले पाएको हो यो विदेशले पनि तपाईँलाई रिकगनाइज तपाईँको मूल्याङ्कन चाहिँ गरेको छ स्वदेशबाट पनि विदेशबाट पनि अब रिसेन्टली पनि मैले यो आदर्श राष्ट्रिय आदर्श आमा पुरस्कार यो रुद्र गौरी श्री अम्बिका प्रतिष्ठान ओली प्रतिष्ठानबाट पाएँ यहाँ यो चाहिँ नेसनल भयो अब इन्टरनेसनलमा अशोका फेलो 2005 पाएको महावीर दाईहरू हामीहरूले एउटै अवार्ड पाएको हो एउटै क्याटेगोरीको अवार्ड मैले चाहिँ बेसिक ह्युमन राइटमा पाएको मानव अधिकारमा पाएको भने प्रिजन रिफर्ममा पाएको भने दाईले चाहिँ वायरलेसमा पाउनुभयो अनि त्यस्तै गरेर मैले इन्टरनेसनल पुरस्कारहरूमा 2009 एसिया 21 यङ लिडर भनेर 2007 सेलेक्ट भयो भने 2009 चाहिँ मैले पब्लिक सर्भिस अवार्ड पाएँ 10 लाखको तर मैले जति पनि पाएको यो क्यास अवार्डहरू हो यो सस्टेनेबल प्रोग्राममा चाहिँ इन्भेस्ट गरेको छु नभए अब विदेशीहरूको त के हुन्छ भने बच्चाको स्पोन्सर भन्छ यसको लागि भन्छ त्यसले त हुँदैन प्रायः जसो सस्टेनेबलमा दिँदैन अनि मैले चाहिँ मैले आफूले पाएको अवार्डहरू चाहिँ त्यस्तोमा चाहिँ बढी गरेको छु अनि अरू अरू अब थुप्रै अब क्यास अवार्डहरू छ अब कोही चाहिँ अब इन्डिभिजुअल अवार्ड नै अब यो के अरे अवार्डभन्दा पनि अब इन्डिभिजुअल यो के अरे कम्पनी हो उनीहरूको मेडिसिन कम्पनी हो उनीहरूको कपालले चाहिँ मेरो छोरीलाई मलाई सहज होस् भनेर 5 वर्षसम्म चाहिँ $500 पठाइदिन्थ्यो त्यो पनि मैले मेरै प्रोग्राममा लगाइदिएँ तर मैले जिउनु चाहिँ अब जस्तो मैले अब श्रीमानसँग बस्दा हामीले पहिला मैले अब बसेको डेरा भनेको 150 रुपियाँबाट प्रोग्रेस भएर 300 रुपियाँसम्म बसेँ सानो कोठामा त्यसै श्रीमानसँग म त्यस्तै 3-4 वर्ष बस्यो होला मेरो छोरी 2 वर्ष हुन्जेलसम्म हामीले 1000 तिर्थ्यौँ त्यसै श्रीमानसँग छुटेर मैले यो पिए नेपाल खोलेदेखि मैले कुनै डेरा लिएको छैन यही बच्चासँग बेड सेयर गरेर बस्ने त्यस्तो मैले एउटा पर्सनल एउटा कोठा पनि लिएर बसेको छैन जिन्दगी यति धेरै बाँचिसक्नुभयो कि अब तपाईँले अरू केही गर्न रहर छ तपाईँलाई अब यो कन्टिन्यू यसैमा दिने अब त हुनु त नयाँ तरिकाको हुन्छ प्रब्लम अनि नयाँ तरिकाले सल्भ गरिन्छ अनि कन्टिन्यू नै म यसैलाई अब बच्चाहरूलाई अब यो यसमै अब धेरै कुरा गर्नु छ यो संस्था तपाईँको अनुपस्थितिमा अब त्यस्तो उत्तराधिकारीहरू पनि जन्मनु भएको छ छ छ छ उनीहरू अब मैले जस्तै सबै चौथर्पी गर्न नसके पनि क्याटेगोराइज गरेर जस्तो हाम्रो होम पनि अब कुन स्पिडले चल्छ तर चल्न चाहिँ चल्छ किनभने हाम्रो सस्टेनेबल प्रोजेक्टहरू छ आफ्नै भवनहरू छ होइन काठमाडौँभन्दा बाहिर बाहिर पनि अब अहिले त गभर्मेन्ट नेपाल पाल्पामा छ झापामा छ सप्तरीमा छ हाम्रो 17 चिल्लो यहीँ नै 10 छ अब यहाँ हिँडिरहन्छु साकोमा हाम्रो 10 पनि जग्गा छ त्यहाँ 3 चिल्ड्रन होम छ होइन 4 छ 3 बोइज होम एउटा गर्ल्स होम छ गर्ल्स होम चाहिँ 3 तलाको छ नम्बर एउटै हो तर बोइजहरू चाहिँ अलिकति एउटै ठाउँमा ठुलो केटाहरूलाई राखेर सानोलाई बुलिङ गर्ने भएको हुनाले हामीले चाहिँ सानो सानो उसमा चाहिँ डिभाइड गरेका छौँ बोइजहरूलाई स्कुल पनि चलाउनु भएको छ स्कुल पनि छ त्यहाँ चाहिँ हाम्रो फ्री स्कुल हो त्यो अनि हामीले डे केयर चाहिँ 8 चलाएको छौँ अनि त्यसको स्कुलहरूमा चाहिँ हामीले अर्को एउटा स्कुल पनि बनाइदिउँ धादिङमा अनि बेला बेला हामीले सहयोग गर्छौँ उनीहरूले निड उनीहरूलाई ट्रेनिङ दिने पनि गर्छौँ तर त्यो चाहिँ सरकारी नै स्कुल हो त्यसै गरेर हामीले मैले नै अब सुरु गरेको स्कुलमा अहिले त्यो पनि सरकारी भएको छ त्यो चाहिँ जुनकेर स्कुल भनेर झापामा यसकै ब्रान्च यो साँखोको ब्रान्च त्यहाँ खोलेको हो र त्यहाँ पनि अब चिल्ड्रन होम पनि अब गभर्मेन्टले पनि
परदेश वानबाट वर्षको 3 लाख चाहिँ दिइरहेछ त्यहाँ पनि तिनवटा होमलाई ए चारवटा होमलाई भनौँ न 3 लाख दिइरहेछ स्टेसनरी र फुड भन्छ त्यतिले त पुग्दैन होइन र पनि केही त दियो नि भन्ने कुरा अब यता त त्यस्तो पाएको छैन हामीले के पनि यति धेरै जिन्दगी भोगाएपछि जिन्दगी चाहिँ के जस्तो लाग्यो तपाईँलाई यत्रो अब जिन्दगी भनेको चाहिँ मान्छेको आफ्नो आफ्नै सोचाइ छ क्या जिन्दगी कसरी जिउने भन्ने मेरो जिन्दगी चाहिँ यो अब्सटेकलहरू आउँछ मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ एज अ सिटिजन त्यो मात्र नभएर मैले चाहिँ अब यसलाई नै मेरो जीवन बनाएको छु कि मलाई यहाँ जिउन मजा लाग्छ क्या यसमा अब म यो नर्मल मान्छेको जस्तो जिन्दगी म जिउन सक्दिनँ म सिम्पल जिउँछु तर जस्तो अब मेरो ह्याप्पिनेस भनेको यही काम हो अब मलाई जहाँ प्रब्लम हुन्छ त्यही नै काम बाँच्न मन लाग्छ क्या त्यस त्यसैमा रमाउन सिकेँ अब मलाई चाहिँ अब कसैले मलाई फाइभ स्टार होटेलमा म तिमीलाई 10 दिन राख्छु भने पनि म बाँच्नै सक्दिनँ म बस्नै सक्दिनँ भने नि त त्यो मेरो जिन्दगी होइन मेरो जिन्दगी भनेको मान्छेहरूसँग बच्चाहरूसँग समस्यासँग ए यहाँ आज यस्तो भएको छ अरे भन्यो त्यहाँ दौड्यो होइन अब खाना पकाएर लगिरहेको छु अब दिनदिनै मान्छेलाई काम गर्नु त गाह्रो छ नि यो त जस्तो एक दिन लगेर ए यसो गऱ्यौँ हामीले भन्नु सजिलो छ दिनरात पकाउने गाह्रो छ गाह्रो त हुन्छ नै तर मलाई मजा पनि छ क्या म एकदमै खुसी हुन्छु अरूले खाइरहेछ पाइरहेछ यहाँ आमाले अरूले खाना आयो आमाको भन्दाखेरि आनन्द लाग्छ मलाई जस्तो त्यहाँ जेलमा जान्छु बन्दीहरूले ल मिस आउनुभयो भन्छ जेल बन्दीहरूले चाहिँ मिस भन्छ सबैले मिस आउनुभयो मिस आउनुभयो इन्दिरा मिस आउनुभयो भन्छ बन्दीहरूले चाहिँ भने अनि बन्दीहरूले दिदी पनि भन्छ अनि अब कतिजनाले मिस भन्छ यहाँ चाहिँ फेरि सडकको रहेछ आमा हुन्छ आमाको खाना आयो भन्छ आनन्द लाग्छ क्या उनीहरूलाई मैले एकसाथ दिँदाखेरि कसैको अब छाक टर्छ भने कसो भने अब भोको पेटले आदर्श भन्दैन यसरी हामीले एकसाथ दिँदाखेरि हामीले एउटा वास्तवमा समाजलाई नै इन्भेस्ट गरेको छौँ कि समाजलाई नै हामीले सेफ्टी राखेछौँ एक छाकको लागि मान्छेले स्वेटर नफोडोस् एक छाकको लागि मान्छेले चाहिँ विभिन्न अपराध गरेर चाहिँ जेलमा चाहिँ एन्ड अप नहोस् उनीहरूको जिन्दगी भनेर हामीले गरिरहेको छौँ भने यो चाहिँ राष्ट्रलाई नै सहयोग गरेको यो बुझाइमा मात्रै फरक परेको सरकारले गर्नुपर्ने काम हो हामीले गर पनि भनेको छैनौँ तर हामीले एउटा एज अ सिटिजन हामी यहाँको नागरिक भएको सिटिजनले देशमा परेको समस्या देशको जनतालाई परेको समस्यामा चाहिँ हामी कुनै न कुनै स्रोतबाट हामी भाग्य जिम्मेवारी लिएर चाहिँ हिँडिरहेछौँ भने हामीलाई सरकारले चाहिँ त्यसको चाहिँ सम्मान गर्नु पऱ्यो सरकारले त्यसलाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो सम्भवतः सरकारले पनि गर्ला नगरे पनि त्यो आम जनता जो पीडित छन् जो जो तपाईँबाट सेवा पाउनु भएको छ उहाँहरूले गर्नुहुन्छ तपाईँबाट अर्को जीवनको महत्त्वपूर्ण पाटो यो घुमफिर साइक्लिङ चाहिँ कसरी त्यो मेरो एकदमै पर्सनल एकदमै मेरो हबी हो म त गेमहरूमा पनि अब पहिल्यैदेखि अब जे पनि म गेमहरू खेल्ने कबड्डी पनि खेल्थेँ हाई जम्प लङजम्प पनि गर्थेँ म अब रनिङ गर्थेँ रनर पनि हो म रनिङमा पनि फर्स्ट सेकेन्ड भएको पहिल्यैदेखि त्यो कलेजहरूमा पनि म फर्स्ट भएको खासमा दमक क्याम्पस पढ्दाखेरि अनि साइकल चाहिँ मैले पछि कस्तो भने साइकलबाट चाहिँ अलिक धेरै टाढा जान सकिने भनेर मैले पछाडि साइकल चाहिँ उता पनि तराईमा त चलाइहालिन्छ होइन माउन्टेन बाइक चाहिँ मैले रेस पहिलो रेस चाहिँ मैले 2005 खेलेको भने महिलाहरू थिएन अनि निर्जला बहिनी र म चाहिँ दुईजना महिलाहरू थियो अनि विदेशी निर्जला ताम्राकर अनि अर्को विदेशीहरू थियो विदेशी महिलाहरूसँग हामी कम्पिटिसन गर्थ्यौँ अब कोही बेला निर्जला बहिनी म भन्दा त राम्रो अब प्रोफेसनली अब आफ्नो साइकल पनि दौड थियो उसको मेरो चाहिँ अब थोत्रे साइकल किनेर अब गियर पनि चलाउन नजान्ने पहिलाको गाउँको त अर्कै खालको साइकल हुन्छ मैले त 2005 गियर चलाउनै आउँदैन तर पनि म माथि ककनीमा पुगेर आएको छु कि अनि 20 जनाले रेस खेलेकोमा म 18 भएको थिएँ तपाईँलाई घुम्न चाहिँ कतिको मन लाग्छ अरू बेला जस्तो आफ्नो कामको सिलसिला बाहेक म त नेपालको सबै ठाउँ प्रायः गएको छु केही जिल्लाहरूमा गएको छुइनँ म हुम्ला गएको छुइनँ अनि खातबारी के भन्नेतिर गएको छुइनँ शङ्खुवासम्म अनि धनकुटा गएको छुइनँ ए धनकुटा गएको छु ओखलढुङ्गा गएको छुइनँ त्यो नजिक सोलुङ्गुहरू सबै आसाम दोटी सबैतिर गएको छु डडेलधुरा बाजुरा भाइकोमै गएको छु प्रकृतिको के कुरा चाहिँ बढी मन प्रकृति त एकदमै मलाई मनपर्छ कस्तो भने अब मलाई त एक त जङ्गल मनपर्छ त्यो मैले अवार्ड पाउँदा पनि जङ्गल गर्ल स्टभन स्कुल स्ट्रगल भनेर दिएको थियो अवार्ड मलाई म जङ्गलमै हुर्केको मैले मेरो एजुकेसनहरू मैले जस्तो म 10 वर्ष भएपछि मात्र एकैचोटि ग्रेड 5 गएको मैले क्लास पनि टप गरेको यो एक क्लासमा पढ्नेले यो दिनुहुन्न एडमिसन गर्ने भनेर विरोध त्यो मैले सिन्काले कख सिकेको दाईबाट होमवर्क गर्दाखेरि मैले चाहिँ
सिन्काले सिकेको के लेख्ने पनि थिएन कपी पनि अनि मैले तर त्योभन्दा अगाडि 10 वर्षको उमेरसम्म हरेक चिजहरू मैले नेचरसँग सिकेँ. जङ्गलमा दाउरा काट्न जान्थेँ, कोही बेला चितुवा भेटिन्थ्यो, कोही बेला हात्ती देखिन्थ्यो भागिन्थ्यो होइन. अब पूर्वतिर त हात्ती छ्यास्थ्यो, अहिले पनि आउँछ नि त हात्ती. अनि अब हामीले अब जङ्गली जनावरहरू देखिन्थ्यो, माने काट्थ्यौँ सुँगुरको लागि, दाउरा काटेर आउँथेँ. म छोरा जस्तै हो भनेर दाइले मुढा बोक्दाखेरि मैले पनि मुढै बोकेर पुरै काठ दाउरा के एउटा हाँगै बोकेर आउँथेँ नि. त्यस्तो गर्थेँ. दाइहरूले जोत्दा मैले पनि जोत्थेँ, पटा लाउँथेँ, आली खन्थेँ, पाटा धुन्थेँ, जे पनि गर्थेँ. अनि म चाहिँ पुरुष सरह हुनुपर्छ भनेर अब जस्तो केराको दम्माहरूमा बक्सिङ सिस्थेँ, घरको वरिपरि जहिले रनिङ गरेँ. एकदमै मलाई चाहिँ हरेक कुरामा एक्टिभ हुनुपर्छ. स्विमिङ गर्थेँ खोलामा, बग्दै गरेको बाढीमा पनि स्विमिङ गरेर तर्ने मान्छे हो क्या म, तरेको हो भनौँ न. तपाईँको साहस र अनुकरणीय जीवनप्रति मेरो फेरि पनि सम्मान भएको छ दिदी. तपाईँले जे गर्नुभएको छ त्यो यो प्रशंसा पत्रले त केही बोल्ला, तर त्योभन्दा पनि धेरै आत्माहरूले तपाईँले चिन्नु भएको छ. त्यो प्रति एकपल्ट सम्मान भाव व्यक्त गर्दै आज यहाँसम्म आउने जुन संयोजन गर्नुहुने मेरो मित्र हुनुहुन्छ नरेन्द्र राउले, त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै यो भिडियो अरू सबै मान्छेहरूलाई एउटा अनुकरणीय हुन सकोस्. आज यो भेटमा दिदीसँग बसेर खाना खाने अवसर पनि जुड्यो, त्यसको निमित्त दिदीलाई धन्यवाद भन्दै यो दिदीको सत्कर्मप्रति फेरि पनि मेरो उच्च सम्मान छ दिदी. काहीँ न काहीँ त्यस्तो आवश्यक पर्दा म पनि जोडिन तयार छु. थ्याङ्क यू सो मच सबैलाई. थ्याङ्क यू भुमराजी, थ्याङ्क यू.